राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन आफैले नेतृत्व गर्नुपर्छ, सरकारमा आफै सहभागी हुनुपर्छ। राप्रपा अध्यक्षले अहिलेसम्म जुन कुरा बोलेको छन्, जुन चरित्र देखाएको छन्, त्यसलाई अब पाँच वर्ष कायमै राख्न सक्नुभयो भने पाँच वर्षपछिको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन स्वयं नै हो। उनी युवा हुन्, जोस छ, होइन, देश बुझेको छ, होइन, उनले चाहिँ अब यो लामो समयदेखि विभिन्न अभियानबाट एउटा जनताको चाहिँ सानोभन्दा सानो समस्या उहाँले बुझ्नुभएको छ, होइन, किनभने ऊ ग्रास लेभलबाट उठेको चाहिँ एउटा अभियन्ता हो। त्यसले गर्दाखेरि ज्ञानेन्द्र साई जस्तो व्यक्ति चाहिँ सरकारमा गयो भने यहाँ चाहिँ सम्भावना नराम्रो हुनेभन्दा पनि राम्रो हुने बढी चान्स देख्छु। राजेन्द्र लिङ्गदेनको चाहिँ यो उठान यो खरेको भल जस्तो होइन, यो चाहिँ किनभने स्थायी रूपमा आउने एउटा हिमशिखरबाट बग्ने एउटा पानीको मूल जस्तो हो। यो पटक हामी सरकारमा जान हुन्न, प्रतिपक्षमै बसेर हामी सङ्घर्ष गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व राजेन्द्र लिङ्गदेन भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हाँक्ने, त्यसलाई ड्राइभिङ गर्ने त्यहाँ विभिन्न फ्याक्टरहरू, विभिन्न तत्त्वहरू छन्। त्यहाँ पृथ्वीनारायण शाहले आज यो नेपाल नबनाइदिएको भए, आज पृथ्वीनारायणको फोटोमा थुक्नेहरूले राजनीति कहाँ गर्थे होलान्? आज पृथ्वीनारायण शाहलाई गाली गर्नेहरूले राजनीति कहाँ गरिरहेको छ? कमसेकम ती व्यक्तिहरूले, पृथ्वीनारायण शाहको विरोध गर्नेहरूले कमसेकम आफ्नो धरातल त हेर्न पर्थ्यो नि। त्यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ नेपाल सनातन धर्म संस्कृति सङ्गठनका उपाध्यक्ष कमल राज श्रेष्ठ, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। जसरी राप्रपाले सरकारको समर्थन गर्यो र सँगै अब सरकारमा जाने कुराहरू आइरहेका छन्, अब यसलाई चाहिँ जुन राप्रपामा देखिएको विकसित यो राजनीतिलाई कसरी हेर्नु भएको छ यहाँले? यहाँले यो सामसामिक विषय उठान गरिदिनु भएकोमा यहाँलाई फेरि धन्यवाद। विशेष गरी राजनीतिको मूल उद्देश्य भनेको नै सत्ता प्राप्ति हो। सत्ता प्राप्ति गर्नको निमित्त अथवा त्यो सत्ता प्राप्ति गरेर शासन गर्नको निमित्त नै राजनीति गर्ने हो व्यक्तिले अथवा चाहिँ राजनीतिक दलहरूले। यस सन्दर्भलाई लिएर हेर्ने हो भने राप्रपा एउटा राष्ट्रिय पार्टीको रूपमा उपस्थिति भइसकेको छ। यस अर्थमा पनि सरकारमा जान चाहना राख्नु त्यो अस्वाभाविक होइन जस्तो लाग्छ मलाई चाहिँ। तर सरकारमा जाने पनि त्यसको उद्देश्य के हो, त्यसको नियत के हो भन्ने कुरोमा चाहिँ प्रश्न हुन जरुरी हुन्छ। त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। राप्रपा किन सरकारमा गयो, जानेवाला छ अथवा समर्थन गर्यो? ले सरकारमा गइसकेको छैन। राप्रपाले अहिले देशमा यो राजनीतिक अस्थिरता नहोस्, यो यसलाई चाहिँ फेरि पुनः मध्यवादीमा जाने अवस्था सिर्जना नहोस् भन्नको खातिर राष्ट्रिय प्रजातन्त्र पार्टीले यस सरकारलाई समर्थन गरेको छ। अब सरकारमा जाने सन्दर्भमा चाहिँ मलाई लाग्छ पार्टीका आफ्नै एजेन्डाहरू छन्, आफ्नै मुद्दाहरू छन्, त्यो मुद्दाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने मागहरू अगाडि राखिएको छ। त्यो मागहरू पुरा भएको अवस्थामा सरकारमा जान पनि सक्छ। अहिलेको अवस्थामा राप्रपा सरकारमा जान किन आवश्यक छ, अथवा आम रूपमा उठेको यतिखेर जसरी राप्रपा वैकल्पिक शक्तिको रूपमा उदाएको थियो र यसले जुन प्रतिपक्षमा रहेर पनि जनताको आवाज अथवा त्यो एउटा सशक्त आवाज बनाउन सक्छ भन्ने खालका कुराहरू पनि छन्, अब यसलाई चाहिँ कसरी लिनुहुन्छ, के भन्नुहुन्छ? त्यही नै यहाँले भने जस्तो त्यो सम्भावनाहरू छ, तर कतिपय अवस्थाहरू हामीले जसरी बोल्छौँ बोल्ने र गर्नेमा फरक पर्न जाँदो रहेछ। अब राप्रपाले एउटा चाहिँ यतिखेर एउटा चाहिँ निश्चित एउटा शक्ति आर्जन गरेको छ। त्यो शक्ति अन्य दलहरूलाई सरकारमा बस्ने सरकार बनाएका शक्तिहरूलाई त्यो आवश्यकता पनि भयो होला। अर्को कुरो यहाँले भने जस्तो
किन आवश्यकता छ अथवा प्रतिपक्षमै बसेर पनि त भूमिका निर्वाह गर्न सक्छु सकिन्छ भन्ने खालको यहाँले प्रश्न गर्नुभयो. त्यो सकिन्थ्यो तर मलाई जहाँसम्म लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो एजेन्डाहरूलाई यो विद्यमान सरकारलाई मान्न लगाउन सक्ने अवस्था बनाएको अवस्थामा चाहिँ सरकारमा जान पनि उपयुक्त हुन्छ. किनभने जसरी बाहिर प्रतिपक्षमा बसेर बुलन्द रूपले आवाज उठाउन सकिँदैन अथवा बाहिर बसेर प्रतिपक्षमा बसेर आफ्ना जनताहरू आफ्ना जुन मतदाताहरू आफ्ना कार्यकर्ताहरू विशेष गरी हिजो चुनावमा लड्दाखेरि हाम्रा थुप्रै उम्मेदवारहरूले विभिन्न वाचा प्रतिबद्धताहरू जनाएका छन् ती कार्यहरूलाई पुरा गर्नको निमित्त पनि सरकार चाहिँ आवश्यकता छ. तर यहाँनिर कुरो के छ भन्दाखेरि सरकारमा गएर पुरानै प्रवृत्ति दोहोऱ्याउने हिजोका पूर्व यो पहिलेका समयहरू पनि पटक पटक राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा गएकै हो त्यही प्रवृत्तिहरूलाई दोहोऱ्याउने हो नि त यसको कुनै अर्थ छैन. तर सरकारमा गएर फरक ढङ्गले जनताले अहिले राप्रपाप्रति जुन खालको विश्वास गरेर मतदान गरेको छ त्यो विश्वासलाई घात नगर्ने गरी आफ्नो एजेन्डा मुद्दाहरूलाई अगाडि बढाउँदै साथसाथै आफ्नो भागमा आएका अथवा आफ्नो जिम्मेवारीमा आएको मन्त्रालय अन्तर्गतका काम कारवाहीहरूलाई यो निकास विकास जति पनि जनताका कामहरू छ त्यसलाई चाहिँ जनताले प्रत्यक्ष अनुभूति हुन सक्ने गरेर काम गर्न सकेको खण्डमा त्यो प्रतिपक्षमा बसेर आवाज उठाएको भन्दा सरकारमा बसेर चाहिँ यसरी आवाज उठाउनु चाहिँ अझ प्रभावकारी हुनसक्छ भन्ने कारणले पनि पार्टी अगाडि सरकारमा जान प्रयास गरेको होला. तर यहाँनिर मैले चाहिँ एउटा भन्ने पर्ने कुरो मेरो व्यक्तिगत धारणा चाहिँ के छ भन्दाखेरि सरकारमा नजानु गइसकेपछि यदि राप्रपा सरकारमा लगभग जाने जस्तो सम्भावना भइसकेको मलाई पनि लाग्छ ती केही मुद्दाहरू उठाएका छन् एजेन्डाहरू उठाएका छन् सम्भवतः ती एजेन्डाहरू ती मुद्दाहरूमा सरकार सकारात्मक पनि छ यदि त्यो भइदिएको खण्डमा राप्रपा सरकारमा जान्छ नै. तर सरकारमा जाँदाखेरि मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन आफैले नेतृत्व गर्नुपर्छ सरकारमा आफै सहभागी हुनुपर्छ. त्यो पनि अहिले सम्भावना त नहुने भन्ने कुरो रहेन तर मेरो आफ्नो व्यक्तिगत धारणा मैले मात्रै यहाँलाई भन्न खोजेको मैले भन्न खोजेको चाहिँ के भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई के कति मन्त्रालयहरू आउँछन् भाग कति पर्छन् होइन मलाई जहाँसम्म मैले सुनेअनुसार मेरो जानकारीमा भएसम्म उप प्रधानमन्त्री सहितका मन्त्रालय दिने पनि चाहिँ कुराहरू आएको छ. यदि त्यसो हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री सहित एउटा चाहिँ सशक्त महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी लिएर सशक्त ढङ्गले यो विकासका कामहरू जनताको कामहरू गर्दै आफ्ना मुद्दाहरूलाई सशक्त ढङ्गले उठाउनु सक्नुपर्छ. र मलाई जहाँसम्म लाग्छ यदि राजेन्द्र लिङ्गदेन त्यो ठाउँमा पुग्यो भने त्यो सम्भावना पनि छ. किन भन्दाखेरि अहिलेको नेपाली राजनीतिको जुन परिवेशमा हेर्दाखेरि समग्रमा हेर्दाखेरि आम नेताहरू नेतृत्वहरूलाई हेर्दाखेरि ती मध्येमा आज जनताले भरोसा गर्न योग्य र एउटा चाहिँ चरित्रमा टेकेर उभिएको नेतृत्व राजेन्द्र लिङ्गदेन हो. यसर्थमा पनि मलाई चाहिँ के लाग्छ भने यदि राजेन्द्र लिङ्गदेन त्यो ठाउँमा पुग्यो भने आजसम्मको स्थितिमा राजेन्द्र लिङ्गदेनले बेमान गर्दैन भन्ने चाहिँ त्यो मेरो विश्वास हो. मलाई जस्तो किन भन्दाखेरि राजेन्द्र लिङ्गदेन जसरी राजनीतिबाट स्टेप वाइज चाहिँ एउटा उठ्दै आएर आज यो भूमिकामा आइपुग्नु भएको छ त्यो राजेन्द्र लिङ्गदेनको चाहिँ यो उठान यो खरेको भल जस्तो होइन. यो चाहिँ के भने स्थायी रूपमा आउने एउटा हिमशिखरबाट बग्ने एउटा पानीको मूल जस्तो हो. किनभने उनले ठुलो धेरै सङ्घर्षहरू गरेर यो ग्रास लेभलदेखि अनुभवहरू बटुल्दै आउनुभएको छ. किनभने उहाँले गत 5 वर्ष सरकारभन्दा बाहिर प्रतिपक्षमै बसेर संसद एउटा सांसद बनेर एउटा अनुभव प्राप्त गर्नुभएको छ. यदि यो 5 वर्ष राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले सरकारमा बसेर सरकारभित्रै बसेर त्यो एउटा चाहिँ अनुभव उहाँले सँगाली नसक्नुभयो भने यो अब आउने 5 वर्षपछिको चाहिँ एउटा चाहिँ सशक्त र
एउटा चाहिँ प्रभावशाली नेपाली जनताले चाहेको नेतृत्व चाहिँ राजेन्द्र लिङ्गेनमा तयार हुन सक्छ भन्ने चाहिँ मेरो आकलन र अनुमान छ। जस्तो नि यहाँ त अब राप्रपाको चुनाव हाँकेको व्यक्तित्व, राप्रपाको चुनावी अभियानमा सामेल भएको व्यक्तित्व र पछिल्लो समय निर्वाचन पश्चात राप्रपाको अध्यक्षसँग भेटवार्ता गरेर चुनावी समक्ष र अबको जाने बाटोमा पनि केही छलफल यहाँले गरिसक्नु भएको छ। अहिले सरस्वती हेर्दाखेरि सरकारको समर्थन एउटा यहाँले भने जस्तो एउटा अल्पमतको सरकार नबनोस् भन्नको लागि जसरी राप्रपा अगाडि सरकारको समर्थनमा उत्रिएको छ र सँगै सरकारमा जाने जुन एउटा चर्चाको बिचमा यसलाई धेरै कोणबाट एउटा छलफलको विषयवस्तु बनिरहेको छ, साँच्चै राजेन्द्र लिङ्गदेनले नै चाहेको हो त सरकारमा जान्नलाई भन्ने खालका कुराहरू पनि एउटा आवाजको रूपमा उठिरहेका छन्, यहाँलाई के लाग्छ? अब यो कुरो चाहिँ म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ, तर मलाई जहाँसम्म लाग्छ राजेन्द्र लिङ्गदेनले पटक पटक भनि पनि सक्नुभएको छ, भनिरहनु पनि भएको थियो यो पटक हामी सरकारमा जान हुन्न, प्रतिपक्षमै बसेर हामी सङ्घर्ष गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। तर देशमा देशको स्थायित्वको लागि, देशलाई थप आर्थिक भार तत्काल नआओस् भन्नको निमित्त त्यस्तो खालको अप्ठ्यारो परिस्थिति आयो भने राप्रपाले निकास दिन्छ पनि भन्नुभएको थियो। अब यो सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र सबै राजेन्द्र लिङ्गदेन छैनन्, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व राजेन्द्र लिङ्गदेन भए पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हाँक्ने, त्यसलाई ड्राइभिङ गर्ने त्यहाँ विभिन्न फ्याक्टरहरू, विभिन्न तत्त्वहरू छन्, त्यहाँ ती शक्तिहरू छन्। यहाँले भने जस्तो त्यो पनि हुनसक्छ, पार्टी अध्यक्षले चाहना नराख्दा नराख्दै पनि पार्टीमा त्यो खालको एउटा चाहिँ प्रेसर क्रिएट भएको पनि हुनसक्छ, त्यसले पनि जान पर्ने एउटा बाध्यात्मक परिस्थिति आएको हुनसक्छ। यदि त्यो हो भने मैले अहिले नै भने जस्तो यो अब राप्रपा सरकारमा गयो भने त्यसको राप्रपाको तर्फबाट नेतृत्व स्वयं राजेन्द्र लिङ्गदेन आफैले गर्नुपर्छ, किनभने अरू व्यक्तिहरूले पठाउँदाखेरि राजेन्द्र लिङ्गदेन अथवा अध्यक्षले चाहे जस्तो परिणाम नआउन पनि सक्छ, होइन? यदि परिणाम सकारात्मक आए त त्यसमा समस्या रहेन, कथम कदाचित त्यहाँ नकारात्मक परिस्थिति पैदा भइदियो भने त्यसको दोष र रोष नेपाली जनताले त राजेन्द्र लिङ्गदेनकै टाउकोमा हाल्ने हो नि, अरू त भागीदार हुँदैन, अध्यक्षले नै जिम्मेवारी लिनुपर्छ, जनता त्यसको भागीदार त पार्टी अध्यक्ष नै हुन्छ। यस कारण पनि यो दोषबाट मुक्त हुनको लागि आफैले गएर अब अझ भन्नुपर्दाखेरि यो बिच चुनावपछिको यो परिस्थितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति अथवा राजेन्द्र लिङ्गदेनप्रति एउटा जनविश्वास र एउटा जनआशा एउटा जुन रूपमा बढिरहेको थियो त्यो अलिकत त्यसकोमा चाहिँ अब के भने यसलाई चाहिँ अलिकति मत्थर मन्द चाहिँ भएकै हो, किनभने यो बिचमा विभिन्न खालको क्रियाकलापले गर्दाखेरि जनताको विश्वासमा कता कता ठेस लागेको चाहिँ छ। त्यो ठेस मेटाउनको निमित्त पनि राजेन्द्र लिङ्गदेन आफैले त्यो सरकारको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो, किनभने मलाई विश्वास छ कि राजेन्द्र लिङ्गदेन स्वयंले गल्ती गर्दैनन् र उनी आफ्नो चरित्रभन्दा अहिले उनी जे बोलेको छ त्यो चरित्रभन्दा उनी बाहिर जान सक्दैनन्, किन भन्दाखेरि राजेन्द्र लिङ्गदेनको अगाडि त एउटा ठुलो चाहिँ लक्ष्य छ, उद्देश्य छ, होइन? उमेरले पनि उहाँ चाहिँ अब राजनीतिक भाषामा भन्नुपर्दा उहाँ युवा नै हुनुहुन्छ, उहाँको समय अझै धेरै छ, यो देशमा उहाँले धेरै गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि यदि सरकारमा राप्रपा गएछ भने त्यो राप्रपाको तर्फबाट नेतृत्व चाहिँ स्वयं अध्यक्षले नै गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। जस्तो सरकारमा जाने विषयवस्तुमा राप्रपामा यसले दुईवटा फ्याक्टरले काम गरेको भनेको एउटा पक्ष सरकारमा जानुपर्छ र अर्को पक्ष चाहिँ सरकारमा जानुहुन्न भन्ने खालका आवाजहरू उठ्न थाले हुन्। त्यो त निश्चय नै अब थालेको भनेर त म ठ्याक्कै एकिन त भन्न सक्दिनँ, तर मैले अनुमान गर्न सक्छु, किन भन्दाखेरि कुनै पनि राजनीतिक दलमा त्यो खालको समस्याहरू आइ नै हाल्छ। त्यसमा पनि चुनाव के को लागि लड्ने, राजनीतिको लागि गर्ने, होइन? चुनाव जितिसकेपछि सबैको लक्ष्य त मन्त्री बन्ने, सके प्रधानमन्त्री नै बन्ने, देशमा शासन गर्ने नै हो नि,
राजनीतिक दलहरूको अथवा तर इतिहास हेर्ने हो भने त सरकारमा गइसकेपछि झन् आलोचित हुन्छ नि त पार्टी. त्यही त आलोचित हुन्छ यही भनेर नै मैले अहिले पटक पटक भन्ने गरेको छु. यदि राप्रपा सरकारमा गयो भने राजेन्द्र लिङ्गदेन आफै जानुपर्छ र यो अहिले जुन राप्रपापट्टि मान्छेप्रति एउटा निराशा अहिले पैदा हुन थालेको छ त्यो निराशालाई अझ उजागर गर्नको निमित्त पनि अध्यक्षले नेतृत्व गरेर जनताको मनोभावना र जनविश्वासलाई अझ यो पाँच वर्षमा चाहिँ त्यसलाई अझ त्यो विश्वास चाहिँ बढाउनु चाहिँ कसले सक्छ भन्दाखेरि स्वयं अध्यक्षले मात्रै सक्छ. अरूबाट सम्भावना म देख्दिनँ. चुनौती अवसर दुवै देख्नुहुन्छ? भयङ्करै छ अवसर दुवैभन्दा पनि. यदि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आजसम्म जे जति बोल्दै आएका छन् जे जस्तो प्रतिबद्धताहरू गर्दै आएका छन् ती कुराहरूलाई सरकारमा जाँदा पनि त्यसलाई सही ठाउँमा त्यसलाई सदुपयोग गर्न सक्यो भने राप्रपाको भविष्य अत्यन्तै उज्जवल छ. म त अझ भन्न सक्छु राप्रपा अध्यक्षले अहिलेसम्म जुन कुरा बोलेको छन् जुन चरित्र देखाएको छन् त्यसलाई अब पाँच वर्ष कायमै राख्न सक्नुभयो भने पाँच वर्षपछिको प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन स्वयं नै हो भन्ने मलाई लाग्छ. त्यो सम्भावना छ. तर यहाँ त्यो एउटा अवसरको कुरो भयो यो सकारात्मक पक्ष भयो. नकारात्मक के हुनसक्छ भन्दाखेरि भोलि अब त्यहाँ जे जति भागमा पर्न आउन सक्छ मन्त्रालयहरू त्यहाँ नेतृत्व गर्ने हाम्रा पात्रहरू पार्टीबाट गएका जुन पात्र छन् उहाँहरूले सानोभन्दा सानो पनि गल्ती गऱ्यो भने पार्टी त फेरि हिजो कमल थापाको हाल त पुग्ने पनि त सम्भावना त्यत्तिकै खतरा छ. त्यो खतरा पनि त सामान्य होइन. यदि सरकारमा जाँदै गर्दा जसरी ज्ञानेन्द्र साईको उदय भएको छ र एउटा पुस्तान्तरणको कुरा नेपाली पोलिटिक्समा आएको छ अब त्यसको असर चाहिँ के देख्नुहुन्छ? ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू सरकारमा आउँदै गर्दाखेरि अथवा राप्रपाको प्रतिनिधित्व गर्दै गर्दाखेरि राप्रपालाई के हुन्छ? ज्ञानेन्द्र साईहरू जस्तालाई सरकारमा यदि पठाउन सकियो भने अब यहाँ चाहिँ यसको सम्भावना चाहिँ म चाहिँ नकारात्मक भन्दा नै सकारात्मक नै बढी देख्छु. किनभने उनी युवा हुन् जोस छ होइन देश बुझेको छ होइन उनले चाहिँ अब यो लामो समयदेखि विभिन्न अभियानबाट एउटा जनताको चाहिँ सानोभन्दा सानो समस्या उहाँले बुझ्नुभएको छ होइन किनभने ऊ ग्रास लेभलबाट उठेको चाहिँ एउटा अभियन्ता हो. त्यसले गर्दाखेरि ज्ञानेन्द्र साई जस्तो व्यक्ति चाहिँ सरकारमा गयो भने यहाँ चाहिँ सम्भावना नराम्रो हुने भन्दा पनि राम्रो हुने बढी चान्स देख्छु म चाहिँ. अब प्रचण्डले अब विश्वासको मत त लिँदै हुनुहुन्छ संसदबाट. अब यो विश्वासको मतलाई जोडेर विभिन्न खालका टिक्का टिप्पणीहरू बहसहरू हुन थालेको छ. नेपालको पोलिटिक्सलाई मान्छेले सहजभन्दा पनि फरक तरिकाले बुझेका छन्. अब यसलाई विभिन्न कोणबाट छलफलको विषयवस्तु बनाइरहेका छन्. विश्वासको मत पाउने कुरामा कतिको तपाईँले सम्भावना देख्नुहुन्छ? अब कस्तो छ नि सम्भावना भन्दा पनि अहिलेको जुन गणित हेर्दाखेरि त निश्चित छ होइन. तर नेपाली राजनीति नेतृत्वहरूमा मैले अघि नै भने राजेन्द्र लिङ्गदेन बाहेक आज अहिले यतिखेरको समयसम्ममा राजेन्द्र लिङ्गदेन बाहेक अरू कसैमा पनि त्यो नैतिकता र चरित्र छैन. त्यो आम नेपाली जनताले भोगिसक्यो देखिसकेको छ. नाङ्गो नाच्न सक्छन् यी नेताहरू होइन नाचिरहेकै छन् होइन. त्यसले अन्तिम घडीमा के हुन्छ भनेर त अहिले भन्न सकिँदैन. तर अहिलेको जुन दृश्य छ त्यो दृश्यले त त्यस्तो समस्या नआउला. पृथ्वी जयन्तीको कुरालाई लिएर राप्रपामा एउटा ठुलै हलचल आएको छ. एउटा ठुलो बहसको विषयवस्तु बनिरहेको छ. खासमा अब यो पृथ्वीनारायणको जुन पृथ्वी जयन्तीलाई जोडेर यो पुस 27 जोडेर यसलाई एउटा राप्रपाको मूल एजेन्डाको रूपमै एउटा अहिलेको केन्द्रबिन्दु विषयवस्तुको केन्द्रबिन्दु बनिरहेको छ. अब यसलाई जोडेर के होला? पृथ्वी जयन्ती अथवा पृथ्वीनारायण शाहको विषयमा यो राप्रपाको मूल एजेन्डा भन्दा पनि म चाहिँ एउटा नेपाली भएर भन्नुपर्दाखेरि यो समग्रमा नेपाल र नेपालीकै मुख्य एजेन्डा हो. किनभने यदि पृथ्वीनारायण शाहले आज यो नेपाल नबनाइदिएको भए आज पृथ्वीनारायणको फोटोमा थुक्नेहरूले राजनीति कहाँ गर्थे होलान्?
आज पृथ्वीनारायण शाहलाई गाली गर्नेहरूले राजनीति कहाँ गरिरहेको छ? कमसे कम ती व्यक्तिहरूले पृथ्वीनारायण शाहको विरोध गर्नेहरूले कमसे कम आफ्नो धरातल त हेर्न पर्थ्यो नि। त्यो देश बनाउने राष्ट्र निर्माता हो, संसारमा कुनै पनि देशमा राष्ट्र निर्माताको सम्मान हुन्छ। त्यही सिलसिलामा एउटा सचेत नेपाली नागरिकको हैसियतले पृथ्वीनारायण शाहको पनि नेपालमा उहाँको सम्मान हुनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत मान्यता हो। त्यसमा पनि यो लामो समयदेखि लगभग यो जुन 63 सालको एउटा आमूल परिवर्तनपछि चाहिँ पृथ्वीनारायण शाहमाथि जुन किसिमको चाहिँ एउटा प्रहार गरिएको छ, त्यस प्रहारबाट पृथ्वीनारायण शाहलाई निकाल्न पर्छ र पृथ्वीनारायण शाहलाई सम्मान दिनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई अहिले विशेष गरी पनि सरकारमा सहभागिता हुनको लागि एउटा प्रमुख एजेन्डा मध्येमा राखेका छन्। अरू एजेन्डाहरूलाई थाती राखेर भए पनि त्यस विषयलाई महत्त्वका साथ उठान गरिएको छ। मलाई जहाँसम्म लाग्छ सरकार पनि सकारात्मक छ भन्ने सुनेको छु, होइन? तर सकारात्मक मात्रै भएर भएन। पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन पुष 27 गते बिदा दिने निर्णय गरिसकेपछि त्यो निर्णय निरन्तर त्यो कायम रहनुपर्ने आधार पनि राप्रपाले माग्नुपर्छ भन्छु म चाहिँ। किन भन्दाखेरि यी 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 दलहरूले त राप्रपाले माग गर्दाखेरि पहिले पनि त धोका दिइसकेको छ नि। 2074 त कमल थापाको प्रयासमा त्यो एकपटक त पृथ्वी जयन्तीको बिदा दिएर दिएको थियो नि, होइन? भोलि आज सरकार टिकाउनको लागि अथवा सरकारलाई विश्वासको मत दिलाउनको लागि मात्रै पृथ्वीनारायण शाहको बिदा दिने र भोलि फेरि राप्रपा सरकारबाट बाहिरिसकेपछि अथवा अरू अन्य सरकार बनिसकेपछि भोलि त्यही बाबुराम चरित्रकाहरू आएर फेरि पृथ्वीनारायण शाहको त्यो बिदा कटौती गर्ने, त्यो सम्मान काट्ने, दुश्वास नगर्लान् भन्ने विश्वास त छैन। मलाई लाग्छ राप्रपाले त्यो एजेन्डा राखेको साथसाथै त्यसलाई दीर्घकालीन रूपमा चाहिँ त्यो पृथ्वी जयन्ती पृथ्वी जयन्तीको दिन चाहिँ जुन बिदा र सार्वजनिक बिदा त्यो पृथ्वीनारायण शाहलाई सम्मान दिने कुरालाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। हुन्छ, समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। धन्यवाद यहाँहरूलाई पनि।